वैदेशिक रोजगारमा यदि ज्यादै हुनुहुन्छ भने तपाईँहरूको लागि हो होइन सब डाइम भनौँ हाम्रो कुनै कम्पनी कुनै देशबाट चाहिँ हाम्रो लागि डिमान्ड आएको हुन्छ होइन यो देशमा यो यो कम्पनीमा चाहिँ यस्तो यस्तो डिमान्ड आएको छ फोर नेपालीको लागि होइन हामीलाई एजेन्टहरू लिएर जान्छ र त्यो डिमान्डमा चाहिँ एउटा लट नम्बर आएको हुन्छ के तपाईँहरूलाई थाहा छ त्यो लट नम्बरको अर्थ के हो त होइन पक्कै पनि धेरैजनालाई थाहा होला होइन यो लट नम्बरले चाहिँ के गर्छ भने हाम्रो चाहिँ नेपाल गभर्मेन्टले चाहिँ वास्तवमा त्यो डिमान्डलाई चाहिँ एप्रुभ दिएको छ कि छैन भन्ने कुरो बुझाउँछ होइन अथवा देखाउँछ होइन सो त्यो लट नम्बर चाहिँ हामीले कसरी चाहिँ गर्ने त होइन कि त्यो वास्तवमा हाम्रो नेपाल गभर्मेन्टले चाहिँ इजाजत दिएको हो कि होइन भनेर त्यो कम्पनीको लागि डिमान्ड है सो त्यसको लागि सपोर्ट डाइट म तपाईँहरूलाई देखाउँछु यहाँनिर वैदेशिक रोजगार फोर नेपाली होइन त्यस पछाडि यहाँ जानुहोस् जब फोर नेपाल है नेपाली है यसमा गइसके पछाडि अब यहाँनिर धेरै किसिमको होइन पोस्टहरू गरेको छ होइन रोमानियाको लागि साइप्रसको लागि कुवेतको लागि होइन सो हामीले चाहिँ कुनै एउटालाई हामीले चाहिँ यहाँबाट पोस्ट हेर्नेछौँ होइन यहाँनिर देख्न सक्नुहुन्छ रोमानियाको लागि होइन होइन फोर रोमानियाको लागि यहाँनिर वर्क पावर एसआरएल होइन कम्पनीको लागि चाहिँ यहाँनिर नेपालबाट कामदारहरू डिमान्ड गरेको छ होइन अब यहाँनिर के छ हाम्रो मेन पावरको नाम चाहिँ रियाज एन्ड फ्रेस इम्प्लोइमेन्ट सर्भिसेस होइन अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउनेछु यहाँनिर देख्न सक्नुहुन्छ यो लट नम्बर है हाम्रो लट नम्बर कति रहेको छ त यहाँ पच्चिस चौध पचपन्न होइन ओ यो लट नम्बर चाहिँ हामीले कसरी चेक गर्ने त यही नै हो हाम्रो लट नम्बर होइन यो लट नम्बर चाहिँ कसरी चेक गर्ने त हाम्रो नेपाल गभर्मेन्टले चाहिँ वास्तवमा एप्रुभल दिएको छ कि छैन भनेर यो लट नम्बर चेक गर्नलाई चाहिँ तपाईँले सिम्पली होइन यहाँनिर लेख्नुपर्ने हुन्छ अथवा भनौँ हाम्रो नेपाल गभर्मेन्टको साइडमा जानुपर्ने हुन्छ डफी यहाँनिर देख्न सक्नुहुन्छ डफी डट गभर्मेन्ट डपी है यति चाहिँ तपाईँहरूले लेख्नु पर्ने हुन्छ डफी डट गभर्मेन्ट डट एनपी होइन त्यसपछि तपाईँले चाहिँ इन्टर गर्नुहोस् है जसरी इन्टर गर्नुहुन्छ तपाईँको अगाडि यस्तो खालको इन्टरफेस खुल्नेछ होइन अब यहाँनिर देख्न सक्नुहुन्छ सर्च प्री पर्मिसन डिटेल्स होइन अब यसमा चाहिँ तपाईँले त्यो लट नम्बर चाहिँ चेक गर्न सक्नुहुन्छ कि वास्तवमा त्यो लट नम्बरको डिमान्ड चाहिँ हाम्रो नेपाल गभर्नमेन्टले चाहिँ एप्रुभ गरेको छ कि छैन भनेर सो यहाँनिर त्यो लट नम्बर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ त्यो लट नम्बर हाम्रो कति रहेको छ भने पच्चिस चौध पचवन्न होइन सो यहाँनिर लेख्नुहोस् तपाईँले पच्चिस चौध पचवन्न र त्यस पछाडि यहाँनिर खोज्नुहोस् म चाहिँ क्लिक गर्नुहोस् जसरी क्लिक गर्नुहुन्छ तपाईँहरूको अगाडि यस्तो देख्न सक्नुहुन्छ त्यस पछाडि यहाँ सर्चमा चाहिँ क्लिक गर्नुहोस् अगेन जसरी सर्चमा क्लिक गर्नुहुन्छ अब यहाँनिर देख्न सक्नुहुन्छ त्यो लट चाहिँ है लट नम्बर चाहिँ पच्चिस चौध पचपन्न है रियाज एन्ड के यो फारा इम्प्लोइमेन्ट सर्भिसेस प्रालीले चाहिँ डिमान्ड लिएर आएको रहेछ होइन फ्रम रोमानियाबाट है त यो चिजलाई चाहिँ हामीले चाहिँ पक्का पक्की बुझ्नेछौँ कि हो वास्तवमा यो ठग छ होइन यसको लागि डिमान्ड आएको रहेछ बाहिरबाट हाम्रो नेपाल नेपाललाई होइन सो हाम्रो यो डिमान्डलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि इजाजत दिएको छ भन्ने बुझिन्छ है साथीहरू यसरी नै तपाईँ यदि कुनै देश गइराख्नु भएको छ भने त्यो डिमान्डको चाहिँ लट नम्बर माग्नु होला र त्यो लट नम्बर चाहिँ यसरी नै तपाईँले चाहिँ आफ्नो डफी डट गभर्मेन्ट डट एनपीमा आएर चेक गर्न सक्नुहुन्छ वास्तवमा यो रियल हो कि फेक हो भनेर तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ साथीहरू कस्तो लाग्यो भिडियोज यदि यस्तै यस्तै भिडियोजहरू तपाईँहरूलाई आगामी दिनमा चाहिन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब होला र साथमा राखिएको बेलायकन पनि प्रेस गरिदिनु होला हस् त थ्याङ्क यू एन्ड बाई बाई